5 मारो मुझे मारो 1 2 3 go Boleh mana ini nih suaranya ini stop ke. Tinggal like kau di mana sih? Yo video mana? 30 days regular vlog ya, tegas banget. Soalnya kalau pas pisah ya, ambil sasuke baru lo. Kayakin mana sih? Ah, kanda? Ah, kanda? Darah selalu. Kanda? Kanda. So hello and namaste everyone. Hope you all guys are fine. Sabhi jana sanche aaramai hununcha la ani ma pani sanche aaramai chu hai ta. So naya din ani naya vlog ani lagbhag ek mahina pachadi nai vlogging start gardai chu bhanum na. Jus bich ma gap lyathe halka phulka aba ke ke bhairathyo ma bhanum la bistar bistar tyo kura haru share garina halchu. Tei kura le gardai nai maile vlog haru garae thaina ani ek mahina pachadi vlog gardai chu kya lagbhag ani jus afno aba jun passion thyo tyo aba huncha ni like छोडेर नि छोड्न सकिदैन के अब बीचमा ग्याप भइन्छ तर मन देखि छोड्न सकिदैन कुनै पनि आफूले मन चाहेको कुराहरु अनि आज चाहिँ एकदमै मैले युट्युब खोले देखि बडा चाहिँ बनाउँछु भनेर सोचेको ब्लग चाहिँ आज बन्दै छ किन भन्दाखेरि आज हाम्रो साथमा आएको छ सिल्भर प्ले बटन जे होस् आइसकेको छ ब्यान भखर मैले रिसिभ गरे अनि रिसिभ गरिसके पछाडि चाहिँ लाइक कस्तो फिल भइरा थियो भन्दाखेरि त्यही बेला अनबक्सिङ गर्दिम चाचुत पादिम भनेर फिलाइरहेको थियो तर मैले गरिन किन भन्दाखेरि केटाहरूलाई नि देखाउनु पर्ने थियो भने त्यो नि मैले चाहिँ नर्मली खोल्छु चाचुत पार्छु हेर्छु भनेर भन्दा थियो तर केटाहरूले चाहिँ के भन्दा थियो भने स्पेसल मुभमेन्ट हल्का केक सेक काटेर सेलिब्रेसन गरौँ भनेर चाहिँ केटाहरूले बोलाए थियो मलाई अनि त्यसै जाउँ अब त्यहाँ गएर ट्याक्क हल्का फुल्का सेलिब्रेसन गरौँ अनबक्सिङ गरौँ मेन भनेको मलाई हेर्नु मन छ क्या आफ्नो सिल्भर प्ले बटन आफ्नो नाम आएको कस्तो देख्दो रहेछ भन्ने हेर्नु मन छ सो आइसकेको छ हाम्रो बक्सा सक्छ अहिले म देखाउँछु तपाईँलाई होइन यो भिडियोमा चाहिँ लाइक एम 10K राखेको छु यो भिडियोमा चाहिँ 10K लाइक एम भयो भने चाहिँ 30 दिनसम्म चाहिँ डेली भ्लग हालिदिन्छु लाइक फेरि 10K कट्नु भयो तर 10K लाइक कट्यो भने चाहिँ यो भिडियोमा 30 डेज रेगुलर भ्लग है त गर्छु है त सो त्यही हो अब चाहिँ निस्क्यौँ बाइक पनि टक्कसँग रेडी छ अब एकचोटि गेटबाट निस्केर भेट्नुपर्छ है त अनि भर्खरै सामान हाम्रो आइसकेको छ यहाँ हाम्रो सिल्भर प्ले बटन ठ्याक्क आइसकेको छ युट्युबबाट है चट्टपारामा यहाँ हेर्न सक्नुहुन्छ अब यसलाई चाहिँ हामी अनबक्सिङ गर्न जान आँटेको आज सो यसलाई चाहिँ यहाँतिर हालौँ यहाँ त व्यवस्था हान्यौँ होइन सो फाइनली गाइस आयो यार सिल्भर प्ले बटन पनि हाम्रो खुसी छु जे होस् होइन देखाउनु पर्छ यस्तो कुराहरू अनि रिजनहरू पनि थियो भ्लगहरू मैले बिचमा छोड्नु कारणहरू पनि के थियो कि अब हराइरहन्छु कि म अब पहिलाको जस्तै भएको छैन जस्तो लाग्छ होला तपाईँलाई पहिलाको जस्तै छैन क्या मान्छे नै अर्कै भइसक्यो क्या आज खुसीको माहौल छ अनि यत्रो 100K बट सिल्भर प्ले बटन आएर पनि खुसी नहुने युट्युबर चाहिँ मै होला त्यति म खुसी नै छुइनँ हो त्यो होइन त्यो मतलब त्यस्तो खुसी होइन कि अर्कै खुसी नै छुइनँ जस्तो भइरहेको छ कि मलाई एउटा मै मात्रै होला एउटा युट्युबर जो सिल्भर प्ले बटन आउँदा नि खुसी नभएको चाहिँ सिल्भर प्ले आएर चाहिँ खुसी नै छु म अनि अरू अरू कुराहरू पनि शरीरले गर्दा दुःखी भइरहेको छ कि त्यस्तै अब वाट टु डु घाम पनि कस्तो मिठो लाग्छ इभिनिङको टाइम हो भने बवाल लाग्ने मलाई आजकल त सो यतैतिर हो केटाहरूले बोलाएको चाहिँ ओहो यहाँ रहेछु यो के आयो हेर्दै है के आएछ यो हेर्दा यो बक्सामा के छ खोल्दै चोडी यो प्लास्टिकमा के छ खोल्न आयो आयो केटा हो युट्युबबाट आयो ल सक्छ त अब के छ वेलकम टु माई ब्लग अरूको भिडियोमा हेर्दा यो कति सानो देख्छ यत्रो हाफ होला जस्तो लाग्छ तर यो लास्ट ठुलो हुँदो रहेछ कि हुन्छ नि यो कत्रो साइज छ अब हेर्नु रियलमा छुट्टै हुँदो रहेछ क्या जस खुसी लाग्यो होइन जिन्दगीमा 100 सब्सक्राइबर पुग्दैन भनेर सम्झिरहेको थिएँ 100 के पुगिदियो लास्टमा त्यही भने ल यसमै भेटौँ ल केटा हो हाम्रो अल टाइम फेभरेट आयो फेरि है विथ जिन्जर विथ हनी हनी चाहिँ छैन पैसा पुग्नु हाल्ने क्या हो के भारे पैसा पुग्दैन हाल्ने क्या अनि केटाहरूले फेरि यस्तो केक ल्याइदिएछ कङ्ग्रेचुलेसन टु श्री मेरो सोच चाहिँ अब सबैजनासँग खुल्नु पाऊँ जस्तो थियो तर अब सबै 1,00,000 जनासँग बसेर सक्दैन सक्छु त सक्दैन नि अनि त्यही भएर अब सकेन नरिसाउनु होला अब हामी आफै खोल्छौँ तपाईँहरू त्यही खोलेको इन्जोय गरिदिनु होला आफैले खोले जस्तो सम्झिनु होला है त बटन अब यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ यस अब यसलाई किस खानु पर्ने किटलाई दाजु किट खा किस खा छैन अब युट्युबलाई किस खानु पर्ने भ्याट्टै ल यो नि त फिल यो नि त मजा भनेको होइन चाकु खै त चाकु काट्नु पर्यो नि भ्याट ब्ल्याक चाकु चक्कु भन्न ल अब एउटा म काट्छु एउटा हाम्रो क्यामेरामेन यसले काटिन्छ काटिन्छ खोइ म त काट्छु होला अरूको मात्रै सिल्भरले देखाएको छ आफ्नो अझै देखाएको छैन अझै म अरूको नि त्यो भिडियोमा देखाएँ है रियलमा देखेको छैन भनेको हेरौँ कत्रो हुन्छ होइन ल एउटा काटिन्छ ल क्यामराम्यान एउटा ल काटिदिउँ ल काट्दै भित्रको पेपर च्यात्दै क्या अहिले ध्यान ल चक्कै जाला सक्दैन होइन नि त यो त के काट्नुपर्छ साइड पऱ्यो साइड पऱ्यो साइड साइड पऱ्यो भित्र उतिर छ कि दादाहरू ल उल्टो भयो नि ध्यान है फर्म पनि हुँदो रहेछ यस्तो सबै के छ यस्तो फर्म हुँदो रहेछ एउटा हेस्टीको लागि
1, 2, 3, go. Tanang. Oh my god. Kiss. Oh. Chai padi dekhai thiyo. Yo ta sahi thiyo. Pichhari yesto kila thukera dui ta yesto organ hunda rese. Oh. Ani yesto la. Naam pani friend same mai hune rese. La aina. Dikko la. E la. Boli bana aina hune chhorde maile. Hei hune aina yesto tok. Na aru ki. Bawal hudai rese. La. ल नेपालको धन्न नि आयो नि त है हाम्रो नेपालमा अझै एउटा सिलोब्ले बटन थप्यो है त ल ल हैन त के बल दिदर चिकनारी दर्छ हैन हैन ल मेरो दोस्तहरु हैन हेरौ हैन हेरौ शॉट लगाएर ल बल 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 मेरो पाला अब गाइस हेरौ फर्स्ट वाला चिल्ला फेरि फर्स्ट एक्सपीरियन्स है त Congratulations, Congratulations. Malah tapi kamu mandat so, lah so abang diskusi, abang part of a joke, abang diskusi tag kamu motor pakai kurang ajaan macam mana? Unboxing successful, mission completed, bos eh? Besok besi sih lo lekar? Terima kasih. Oh, so kami sih abah skate park tiada nada skate kena, kau tiba skate naik lagi, skate park esok gara sol pol anjim na. Sol pol. Iti sama aja blog ramai, sanskari. Yaudah ini like ke blog, boni raga tuh. Ani otanak, isto sih naya, isto normal sabda haru proyek baik ki, isto sanskrit sabda por proyek baik ki. Junce mau blog, mau kalian ni aldi naya, na? Tapi lah, thasi olah, me orang ini normal sabda olah. So yang aja bawal jagada ke sin baatyo, na? Kiri kosto jagada thasi na, ini aja taro jos mazai rata malah, sekiye baik, agadi no lah itu. Alright guys, yo chai thakka bhanuna ek mahina pachadi lagbhag CW unboxing gare pachi chai vlog khichdai chu. Aile ko time chai rati ko bhanuna 9:36 bhayera chha. Like bhanuna yo vlog maile yetiki halna rati ani vlog halnu bhanda agadi maile ke samjhe bhandari chai haina yo kura haru share garum halka phulka bhanum kina yetro din vlog aina ani kati jana vlog ko waiting ma hunuhunthyo like kati gap bhayo ke jus mon thik thau ma thiyena ke alikati afno
मन्दिर मन दिमाग ठिकठाक थिएन त्यो कारणले गर्दा मैले ब्लगहरु नि गरिन के भयो कि अब आफुलाई नै अब थाहा छैन के त्यो के भयो कि पछि फेसमा जो धेरै डाउनफल फेस थियो मेरो अब डाउनफलको बेला त्यही त हो नि हैन डाउनफलको बेला कसैले साथ दिदैन झन् तल गएर बेला झन् सबैले तलै मात्रै ठेल्छ माथि ल्याउन कसैले कोसिस गर्दैन हैन अब बिचो टाइममा चाहिँ कहाँदेखि सुरु गर्नु भयो स्टोरी अब सिधा कुरा भन्दा के भयो भात्यो भन्दाखेरि चाहिँ कोहीसँग अब गहिरो माया बसाइदियो अनि छुट्यो पछाडि अब त्यही त नि होइन हल्का अब पिटिनै हाल्नु मन लागेन केही गर्नु नि मन लागेन हुन्छ नि त्यो टाइममा चाहिँ कस्तो भयो भन्दाखेरि कतिलाई अब भन्दाखेरि अब के हुन्छ कसो हुन्छ होइन अनि हामी डिप्रेसमा थिएँ जो अलिकति डाउन फेस चल्ला थियो 100K बाइक किन्ने प्लान थियो मेरो 100K मेरो डट बाइक किन्ने प्लान अब कतिजना मेरो भ्युअर्सलाई थाहा छ होइन मैले अब डट बाइक किन्छु भनेर लाइक गरेको थिएँ मैले मिहिनेत स्ट्रगल गरेको थिएँ पैसा सेभ गरिरहेको थिएँ त्यो पैसा पनि सकाइदिएँ मैले सबै अहिले चाहिँ अब जे होस् टोटल्ली रिकभर नभए नि अहिले चाहिँ आइएम फाइन अहिले रिकभर भएको छु अब चाहिँ लाइक गर्छु म होइन अनि त्यो टाइममा चाहिँ कस्तो एक्लो फिल भएको थियो है जसले के भन्दा नि अब घर परिवारले के भन्दा नि रिस उठ्ने होइन के गर्नु मन लाग्ने अनि अब भ्लग त पहिले गर्नु मनै छैन होइन आफूलाई अब के सोचा पनि दिमाग के आउने अनि त्यसपछि एउटा आफ्नै त्यो पहिलाको जस्तो रहेन क्या जुन त्यो पहिलाको जस्तो पारा पहिलाको जस्तो तालै रहेन क्या आफ्नै कस्तो लो फिल भयो अनि त्यसपछि एउटा भ्लगिङहरू मैले छोडिदिएँ तर त्यस्तो गर्नु नहुने रहेछ आफ्नो जुन करियर र त्यो जुन लभ लाइफ चाहिँ कहिले पनि सँगै राख्नु नहुने रहेछ क्या त्यस्तो गऱ्यो भने चाहिँ जिन्दगीमा केही गर्नु सक्दैन होइन अनि बाइक डट बाइक किन्यो भने मेरो सपना थियो नि त डट बाइक किन्छु म अब 100K भनेर अब आफ्नै पैसाले किन्छु भनेर मैले जम्मा गरेको थिएँ अनि त्यो पैसाहरू पनि सकिएको थिएँ यता गरेर के गरेर सक्यो त्यो पैसा नि त्यस्तो अब लभ लाइफ पनि सक्सेस भएन यसो पनि भएन भन्ने भयो झन् बाइक पनि किन्नु सकेन अनि झन् डिप्रेसन भयो क्या म यो पनि गर्नु सकेन त्यो पनि गर्नु सकेन यो पनि सकेन त्यो पनि सकेन यसमा नि फेल अब त्यसमा नि फेल पढाइमा नि फेल त्यस्तो भए जस्तो फिल भयो क्या त त्यस्तो भएपछि त घरको मान्छेलाई पनि नराम्रो लाग्छ नि त अनि घरको मान्छेहरू प्रेसर गर्नु थाल्यो यता जा त्यता जा त्यस्तो गर भन्नु थाल्यो सम्झाउँदा गर्नु थाल्यो अनि झन् प्रेसर भयो क्या त्यो टाइममा धेरै कुराहरू सिक्यो धेरै कुराहरू बुझ्यो अनि अहिले चाहिँ ठिक छु भनौँ न पहिलाको धेरै राम्रो भएको छु अब इम्प्रुभ गर्छु म त्यो कुराहरूले गर्दाखेरि त एक वर्ष लस गरेँ मैले आफ्नो है जिन्दगीमा टाइम भन्ने कुरा कचिलो जान्छ थाहा हुँदैन क्या ठ्याक्कै त्यो पेपर हुन्छ नि पातलो पेपर तिनवटा राखे जस्तो कि सट त्यस्तो पाल पाऱ्यो एउटा पाल पर्दै दुइटा पाल पऱ्यो र तिनवटा पाल परेर थाहा हुँदैन क्या त्यस्तो हुन्छ लाइफ भन्ने कुरा बच्चादेखि बुढो भएको एजै थाहा हुँदैन बिचको एज सट यसरी काटेर जान्छ क्या पाल परेर जान्छ क्या त्यस्तो हुन्छ लाइफ भने पेपर पातलो पेपर जस्तो क्या निडलले घोप्दाखेरि सट कटेर जान्छ त्यस्तो हुन्छ क्या लाइफ भने कचिलो सकिन्छ थाहा छैन कस्तो कस्तो त्यो काटेको जरादेखि उखालेको बिरुवाहरू त त्यो जराबाट त्यो अलिकति टुप्पो छोड्दा त पलाएर आउँछ अन्त हामी रुख बन्छ भने हामी त मान्छे हो होइन एक दिन त फेरि अवश्य पलाएर आइहाल्छ होइन कहिलेकाहीँ आफूले लो फिल गरे पनि कहिलेकाहीँ अब सक्दैन भन्ने फिल गरे नि जिन्दगीले केही न केही मौका दिन्छ फेरि पनि ब्याक आउनुपर्छ होइन हरेक कुरामा हार खाएर बस्नु भएन जिन्दगीमा कहिले पनि जिन्दगी भनेको टाइम चाहिँ लस नगरौँ टाइम चाहिँ एकदम युटिलाइज गरौँ त्यो बेला अब घाममा चाहिँ ढलिला थिएन क्या बिहान भयो घाम उदायो उमेर पनि उदायो घाम ढल्यो उमेर पनि ढल्यो घाम मात्रै ढल्याउँदैन कि त्यो रात आफ्नो उमेर पनि ढलेर आउँछ त्यही भएर हरेक दिनलाई अब मुस्कुराएर जिउनु सिक्नुपर्छ अगाडि बढ्नुपर्छ अब भनौँ न मैले पनि धेरै कुराहरू भोग्यो धेरै कुरा सिक्यो त्यो पनि मैले भ्लग गरेको थिएन अझै पनि मैले कुराहरू खुलेर भनेको छैन स्टुडियोहरू भन्छु म कुनै दिन भनौँ न अब चाहिँ के गर्छु अब स्टुडियोहरू म कुनै दिन खुलेर सबै कुराहरू भन्छु होइन सो त्यही हो गाइज त्यही भएर भ्लग नआयो मेरो त्यस्तै हो डिप्रेसनमा गएको थिएँ गाडी नपाएर फर्केँ भने जस्तो भयो।